हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजको प्रश्न रहेको छ नेपाल सरकार कार्यविभाजन नियमावली दुई हजार चौहत्तर बमोजिम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कुनै दस कार्यक्षेत्र उल्लेख गर्नुहोस् यो भिडियो लोकसेवा परीक्षाको लागि महत्त्वपूर्ण प्रश्न रहनेछ यदि तपाईँहरू च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ नेपाल सरकारबाट सम्पादन हुने कार्यहरूको विभाजन गरी विषयगत मन्त्रालयको जिम्मेवारी प्रष्ट गर्न नेपालको संविधानको धारा बयासी बमोजिम नेपाल सरकार मन्त्री परिषदले नेपाल सरकार कार्यविभाजन नियमावली तयार गरी कार्यान्वयनमा ल्याएको छ नेपाल सरकारको संवैधानिक कार्य जिम्मेवारी तथा कार्य विस्तृतीकरण प्रतिवेदन समेतलाई आधार मानि नेपाल सरकारको कार्यविभाजन नियमावली तयार गरिएको छ नेपाल सरकार कार्यविभाजन नियमावली दुई हजार चौहत्तर बमोजिम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका दस कार्यक्षेत्रहरू यस प्रकार रहेका छन् सङ्घ र स्थानीय तह तथा प्रदेश र स्थानीय तहबिचको सम्पर्क र समन्वय स्थानीय तहको सङ्ख्या सिमाना वडा र केन्द्र निर्धारण सम्बन्धी नीति मापदण्ड कार्यान्वयन र सहजीकरण विशेष संरक्षित र स्वायत्त क्षेत्रको सीमाङ्कन र संरचना सम्बन्धी नीति कानुन र मापदण्ड स्थानीय तहका पदाधिकारी र कर्मचारीको विदेश भ्रमण सम्बन्धी नीति कानुन र मापदण्ड यस्तै गरी सङ्घीय निजामती सेवा र अन्य सङ्घीय सरकारी सेवाहरूको व्यवस्थापन सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन र अन्तर प्रदेश कर्मचारी समन्वय एवं व्यवस्थापन सङ्घीय कर्मचारी निकाय सम्बन्धी कार्य सार्वजनिक सेवा प्रवाह सम्बन्धी नीति कानुन र मापदण्ड प्रशासनिक सुधार सम्बन्धी नीति योजना समायोजन र समन्वय यस्तै गरी प्रशासकीय अभिलेख र तथ्याङ्क र कर्मचारी कल्याण सम्बन्धी नीति कानुन र मापदण्ड यी सम्पूर्ण दस बुधाहरूलाई हामीले नेपाल सरकार दुई सरकार कार्यविभाजन नियमावली दुई हजार चौहत्तर बमोजिङ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका दस कार्यक्षेत्रहरूको रूपमा बुदागत का रूपमा प्रस्तुत गऱ्यौँ अब हेरौँ निष्कर्षमा कार्यविभाजन नियमावली बमोजिम आफ्नो अधिकार क्षेत्रभित्र रही नेपाल सरकारका मन्त्रालयको कार्य सम्पादन गर्नुपर्दछ अन्तर सम्बन्धित विषयमा नीति कानुन वा मापदण्ड निर्माण गर्दा सम्बन्धित सङ्घीय मन्त्रालय र प्रदेश तथा स्थानीय तहहरूसँग समेत समन्वय गर्न आवश्यक छ अवस्था आजको भिडियोमा यति नै आज हामीले यस भिडियोमा नेपाल सरकार नियमावली दुई हजार चौहत्तर बममोजिम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका दसवटा कार्यक्षेत्रहरूका दस कार्यक्षेत्रहरूलाई बुदागत का रूपमा प्रस्तुत गऱ्यौँ आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानलको प्लेलिस्टमा गएर नेपाली नोटमा पनि हेर्न सक्नुहुन्छ सा। र आउने भिडियोमा यस्तै खालका महत्त्वपूर्ण इन्फर्मेसन लिएर आउने नै छौँ त्यति दिनसम्मको लागि च्यानलसँग जोडिनुहोला च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला धन्यवाद